नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट देशको राष्ट्रिय विकासको लागि विज्ञान प्रविधिको विकास गर्न स्थापित एक स्वशासित राष्ट्रिय प्राज्ञिक संस्था हो र यो स्थापना भएको लगभग 31 वर्ष पूरा भइसकेको छ र यो अवधिमा नास्टमा 7 जना उपकुलपतिहरूले आफ्नो कार्यकाल समाप्त गरिसक्नु भएको छ र यही भदौको 15 गते नवनियुक्त भएर एकजना नयाँ उपकुलपति नास्टमा आउनुभएको छ। कुलपतिको हैसियतले सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाबाट यही भदौको 15 गतेदेखि लागू हुने गरी नास्टको उपकुलपतिमा प्राध्यापक डाक्टर जीवराज पोखरेललाई नियुक्ति गरिएको छ। आफ्नो उपकुलपतिको 4 वर्षे कार्यकालमा देशको विज्ञान प्रविधिको विकासका लागि के कस्ता कार्य गर्ने लक्ष्यहरू छन् त? प्राध्यापक डाक्टर जीवराज पोखरेल। यो नास्ट भनेको विज्ञान तथा प्रविधिलाई सम्बोधन गर्ने एउटा शीर्षस्थ संस्था हो। यसको ऐनमा चाहिँ के काम गर्ने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ वर्णन भएका छन्। अब अहिले चाहिँ म भर्खरै यो मैले कार्यभार सम्हालेको छु र अब यो यहाँका जुन समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ मैले 2 चरणमा चाहिँ विचार गरेको छु। एउटा चाहिँ तात्कालिक भनेको कस्तो भने जुन अहिले नास्टमा विद्यमान समस्याहरू छन्, समस्याहरू कर्मचारीसँग सम्बद्ध हुन सक्छन्, वैज्ञानिकहरूसँग चाहिँ सम्बद्ध हुन सक्छन्, प्राविधिकहरूसँग आबद्ध हुन सक्छन्, होइन, त्यस्ता तात्कालिक समस्याहरूको चाहिँ नि सम्बोधन गर्ने र तिनीहरूको समाधान गर्ने भन्ने चाहिँ नि प्रथम चरणको कार्यक्रम छ। भने चाहिँ नि अब दोस्रो चरणको भने चाहिँ अलिक दीर्घकालिक एउटा चाहिँ भनौँ न कस्तो खालको चाहिँ हाम्रो चाहिँ विज्ञान तथा प्रविधिलाई उन्नयनतर्फ उन्मुख गर्नलाई कस्तो खालको चाहिँ एउटा दृष्टि हामीसँग चाहिँ हुनुपर्छ, त्यस सम्बन्धमा चाहिँ एउटा चाहिँ दस्तावेज चाहिँ निर्माण गर्ने, अब त्यो गर्नको लागि चाहिँ अब यो विज्ञान तथा प्रविधिका सरकारवालाहरू यहाँ जुन कर्मचारी हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, त्यसै गरी हाम्रा शुभेच्छुकहरू बाहिर हुनुहुन्छ, होइन, उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गरेर एउटा चाहिँ भनौँ न दृष्टिको चाहिँ दस्तावेज, एउटा भिजन डकुमेन्ट त्यसको चाहिँ निर्माण गर्ने अनि त्यो दस्तावेज चाहिँ फेरि सबै सरकारवालाहरू समक्ष त्यसलाई चाहिँ नि प्रक्षेपण गर्ने, उहाँहरूलाई त्यस सम्बन्धी परिचित गराउने अनि त्यस पछाडि अनि त्यो अनुरूप चाहिँ नि काम गर्ने भन्ने चाहिँ मैले सोचेको छु। अब यहाँले एकदमै ठिक कुरा गर्नुभयो। वास्तवमा आजभन्दा 3 दशक अगाडि यो संस्थाको निर्माण भयो। अब अहिलेसम्म जुन हामीले अपेक्षा गरेको छ त्यो अनुरूप हामीले प्राप्ति चाहिँ गर्न सकेका छैनौँ। यस्तो खालको स्थितिबाट अन्य देशहरू पनि गुज्रिएका थिए। अब जस्तै एउटा उदाहरणको लागि म यहाँलाई दक्षिण कोरियाको चाहिँ म उदाहरण दिन चाहन्छु। 60को दशकमा अहिले हाम्रो जस्तो स्थिति थियो, जस्तै हाम्रोभन्दा पनि कोरियाको अझ चाहिँ नराम्रो खालको स्थिति थियो, तर उनीहरूले एउटा के भने अठोट लिएर, होइन, एउटा चाहिँ उद्देश्य लिएर, अभिप्राय लिएर अगाडि बढेको हुनाले उनीहरू अहिले चाहिँ के भने विज्ञान तथा प्रविधिको एउटा क्षेत्रमा अग्रपङ्क्तिमा चाहिँ उनीहरू स्थापित भएका छन्। त्यसमा उनीहरूका विभिन्न खालका अनुभवहरू छन्, यस्ता खालका राम्रा अभ्यासहरू छन्, होइन, हाम्रो अब हामीले हेर्दा हेर्दै छिमेकी भारतले पनि त्यस्तो नाटकीय प्रगति गर्यो। अब चीन त अब दोस्रो एउटा चाहिँ आर्थिक शक्तिको रूपमा स्थापित भयो र त्यो आर्थिक शक्तिको रूपमा रूपान्तरित हुनको लागि विज्ञान तथा प्रविधिले एउटा प्रमुख भूमिका निर्वाह गरेका छ। त्यहाँदेखि हामीसँग यस्ता खालका सफलताका कथाहरू अलिक टाढाका र चाहिँ अलिक नजिकका हाम्रै सांस्कृतिक परिवेश, हाम्रै भौगर्भिक, हाम्रै भौगोलिक परिवेशमा भएका देशहरूका पनि छन्। त्यहाँदेखि चाहिँ तिनीहरूको अध्ययन गरेर एउटा चाहिँ नि कसरी आउँदा दिनहरूमा यो नास्टका चाहिँ कार्यकलापहरूलाई अगाडि बढाउने भनेर एउटा चाहिँ दूरगामी, एउटा चाहिँ नि दृष्टिगत एउटा चाहिँ दस्तावेजको निर्माण गरेर अनि यसलाई अगाडि बढाउने मेरो कार्यकलाप छ।
नेपाल पहाड़ी मुलुक प्रत्येक वर्ष जस्तै यो झरीको मौसममा जहाँ तहीँ बाढी र पहिरोका समस्याहरू आउने गर्छन्। यसै सिलसिलामा लगभग एक महिना अगाडि सिन्धुपाल्चोक जिल्लामा गएको पहिरो निकै ठूलो महामारीकै रूपमा आएको थियो। उक्त क्षेत्रको अहिलेसम्म पनि समाधान हुन सकेको छैन। हालको अवस्था के छ त? नास्टका प्राज्ञ प्राध्यापक डाक्टर रञ्जन कुमार दाहालको भनाई सहितको यो विशेष रिपोर्ट अबको पालोमा। विश्वमै कम मात्रामा देखिने पहिरोहरू मध्ये गत श्रावण महिनाको 17 गते शनिबार बिहानी पख 2:30 बजेतिर माङ्खा गाविसको जुरेमा गएको पहिरोलाई लिन सकिन्छ। हामीले पहिरो जाने प्रक्रियालाई एकदमै साधारण तरिकाले विचार गरिराखेका थियौँ। सानो भत्किन्छ, तल आउँछ, खोला बाटो एकछिन थुनिन्छ, होइन, तपाईँले डोजर लगाउनुहुन्छ, पन्छाउनुहुन्छ, सो घरलाई सानो भेल पहिरो आउँछ, घरलाई पुरिन्छ, 2-4 जना मानिसहरू मर्छन् भन्ने खालको मात्र सोचिराखेका थियौँ। तर सुनकोसीको पहिरोले हामीलाई के देखायो भने यो पछिल्लो 20-25 वर्षको अवधिमा यस्तो किसिमको पहिरोहरू गएका थिएनन् नेपालमा। त्योभन्दा पहिला गएको पहिरोहरू ठुल्ठुला पहिरोहरू थिए, तर ती मिडियाहरूको चाहिँ नजिक पहुँचमा हुँदैनथ्यो। उही गएर बिग्रियो भन्ने हुन्थ्यो, जस्तो दरबाङको पहिरो म्याग्दीको हामी सम्झिन्छौँ, त्यो धेरै ठुलो पहिरो थियो, त्यसले पनि त्यसै गरी मानिसहरू मारेको थियो, तर सिङ्गो गाउँै गायब भएको थियो त्यो पहिरोमा पनि। त्यो पहिरोलाई हामीले सम्झिन सक्दैनौँ किनभने त्यसमा त्यो बेलामा मिडियाको कभरेज धेरै कम थियो, तर अहिले मिडियाको कभरेज धेरै भइसकेको अवस्थामा पहिरोको समस्या नेपालमा कस्तो हो भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा चाहिँ हामीले सुनकोसी पहिरोलाई लिनुपर्छ। सन् 2008 सुनकोसी पहिरोको बारेमा अध्ययन भएको थियो र पहिरो जाने अनुमान पनि गरिएको थियो, तर विभिन्न कारणवश समयमै सावधानी अपनाउन नसक्दा पहिरो जान सक्ने पूर्वानुमान गरिएको भन्दा ठूलो पहिरो गयो। त्यो पहिरो जान्छ, यो ठाउँ थुनिन्छ भन्ने हामीलाई त्यो बेलामै महसुस भएको थियो, र त्यो महसुस भएको कुरा चाहिँ किनभने फोटो खिचेकोबाट तपाईँले बुझ्न सक्नुहुन्छ, त्यो बिना स्थितिमा त फोटो खिचिएन, त्यतिकै पारिपट्टिको गाउँकोसम्म फोटो खिचिएको छ। त्यो अहिले जुन ड्यामले पुरेको पहिरोको चाहिँ क्षेत्र छ, त्यो ड्यामले पुरेको घरहरू हामीले सबै फोटोमा हाम्रा फोटोमा देखिन्छन्। भनेपछि विचार गर्नुहोला हामीलाई कतिसम्मको पहिल्यै पूर्वाभास भइसकेको थियो। र अर्को कुरा, हामीले त्यसमा त्यहाँ गएर 2013 सालमा मैले मेरा धेरैजना साथीहरू जो चाहिँ पहिरोमै काम गर्नुहुन्छ उहाँहरूलाई मैले लिएर गएको थिएँ त्यहाँ त्यो साइडमा, र उहाँहरूलाई त्यो बारेमा देखाएको पनि छु, र ती विदेशी साथीहरूले पनि हामीलाई त्यो साइडको बारेमा धेरै ज्ञान मतलब सल्लाह दिनुभएको थियो, यो त एकदमै खतरनाक ठाउँ छ भनेर। र मैले त्यो बेलामा साइडलाईमा गएर देखाएर हामीहरू फर्केका थियौँ। र एउटा कुरा सही हो कि अब त्यो ठाउँ हामीलाई पहिरो जाने भन्ने कुरो थाहा थियो, तर हामीले त्यसमा निश्चित रूपमा हामीले केही गर्न चाहिँ सकेका थिएनौँ, भनेको मतलब अब अवेर गर्ने अथवा मानिसहरूलाई यो कुराहरू भन्ने भन्ने कुराहरू चाहिँ हामीले गर्न सकेनौँ। किनभने हामी वैज्ञानिकहरूले गर्ने भनेको त अनुसन्धानको कुरा हो, अनुसन्धानको पछि फाइन्डिङ हुन्छ, यो कुरा हुन्छ, पत्ता लाग्छ, त्यो पत्ता लागेको कुरालाई कसैलाई भन्ने काहीँ सम्बन्धित निकायमा भन्दैपछि सरकारले त्यो कुरालाई अगाडि लान सकेको भए सायद हामी धेरै सफल हुन्थ्यौँ होला, केही हदसम्म ज्यान जोगाउनलाई चाहिँ। हामीले कुनै पनि संरचना बनाउँदा वन विनाश, प्राकृतिक स्रोतको अनियन्त्रित र अव्यवस्थित उपयोग, अत्यधिक चरीचरण, अव्यवस्थित खेती प्रणाली आदि कृत्रिम अर्थात् मानवीय कारणहरूले गर्दा जमिनको भौतिक अवस्था बिग्रने हुन्छ। त्यसै कारण ठाउँ अनुसारको प्रकृति हेरेर काम गर्नुपर्ने हुन्छ, नत्र भने समस्या निम्तिन्छ। सुनकोसीमा पनि चट्टानका दरारभित्र पानी पसेपछि ठूलो पहिरो गएको हो भनेर भन्न सकिन्छ। जुन मेटेरियलमा चाहिँ मानिसहरूले सम्म ठाउँ पाएर पहाडको बिचमा बस्छन् नि, त्यो ठाउँमा खेती गर्छन्, त्यही अनुसारको सिँचाइ गर्छन्, त्यही अनुसारले चाहिँ धान लाउने, कोदो लाउने कुराहरू निर्धारण गर्छन्, र त्यसै अनुसारले त्यहाँ तिनीहरू बसेका हुन्छन्। भनेको मतलब तपाईँले पानी लगाएर पानी पटाउने बाली लगाउने कि पानी नलगाइकन लगाउने खालको, कम पानी भए हुने बाली लगाउने भन्ने कुरा चाहिँ निर्धारण गरेर बसिएको हुन्छ। तर अब पछिल्ला दिनहरूमा आएर त्यस्तो कुराहरू बिस्तारै हट्दै गयो, किनभने हामीलाई जहाँ पनि धान लगाउन रहर लाग्यो, स्वाभाविक रूपमा हो त्यो पनि, र त्यसले गर्दाखेरि चाहिँ धेरै हदसम्म चाहिँ समस्याहरू पैदा भएको हो। यसरी आएको भयावह पहिरोमा माटो भन्दा चट्टान बढी थियो।
पहिरोसँगै ठूलठूला चट्टान पनि बगेर आएको हुनाले खोलाले चट्टानलाई बगाउन सकेन, जसले गर्दा सुनकोशी खोलाको प्राकृतिक बाटोलाई थुनियो। त्यसपछि सुनकोशी नदीले सन्त्रास ल्यायो। नदीको देब्रे किनारामा माटो र दाहिनेतिर चट्टान थुप्रियो। त्यो पुरानो पहिरो भए पनि त्यहाँका भित्री भागमा चाहिँ चट्टानै बढी छ। त्यो चट्टान चाहिँ कस्तो रूपमा छ भने एकदमै दुजा दुजा भएको क्या, तपाईँको हामीले कागत कपडाहरू भन्छौँ नि हामी, दुजा दुजा भएको भन्छौँ नि, त्यस्तै मसिना मसिना टुक्रा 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 परेर टो चोइतिएका थिए। ती चाहिँ अब कुनै कुनै ठुल्ठुलो टुक्राहरू पनि थिए, कुनै कुनै मसिना टुक्राहरू पनि थिए, र ती एकदमै कमलो थिए किनभने त्यो पहिल्यै धस्किसकेको पहाड हो नि, होइन, भैँचालोको बेलामा धस्किसकेको पहाड। त्यसले गर्दाखेरि त्यो ठाउँमा भित्रपट्टि चाहिँ चट्टान थियो, अनि त्यो बाहिरपट्टि चाहिँ त अब हामीहरू चाहिँ माटोको पत्रहरू त बनेकै थियो त्यहाँ। अनि त्यो माटोको पत्र अब एकैचोटि खस्दाखेरि चाहिँ तपाईँको यसरी यसरी परेको ठाउँमा माथिबाट यसरी ओइरिँदाखेरि सुरुमा चाहिँ माटोको पत्रहरू अगाडि गयो र वात्त यसरी तल आउँदाखेरि चाहिँ माटोको पत्रहरू अगाडि गयो र चट्टानका टुक्राहरू चाहिँ पछाडि बसे र माथिबाट खस्यो। त्यो एउटा रक फलको रूपमा, रक एभलान्साको रूपमा माथिबाट तल खस्यो र खस्दाखेरि चाहिँ त्यो सुरुमा चाहिँ माटो उछिट्यो, पर पुग्यो, अनि त्यो उछिटिएको माटो कतिसम्म उछिट्यो भने त्यो पारिपट्टि गएर त्यसले पहाडै चढेको छ क्या, पहाड चढेर फेरि ब्याक भएको छ। त्यो त्यहाँ सबै भएका रुखहरूलाई ढालेर आफू पनि त्यो सबैलाई एकै ठाउँमा सोरेको छ। ती घरहरू जति पनि थिए ती घरहरू सबैलाई एकैचोटिमा त्यो पहिरोले पुर्नुभन्दा अगाडि नै त्यो आएको जुन त्यो हावाहुरी हुन्छ नि, पहिरोसँगै आउने हावाहुरी, माटोसहितको हावाहुरीले चाहिँ त्यो घरहरू सबै भत्काएको हुनुपर्छ त्यो बेलामा। त्यस्तो कुरो हामीले देखेका छौँ, अरू घर अरू आसपासका क्षेत्रमा घरहरूलाई हावाहुरीले भत्काएको जस्तो गरी भत्काएको छ, त्यति फोर्समा त्यो आउँछ माथिबाट आउँदाखेरि। अनि पछाडि चाहिँ चट्टानहरू भएको हुनाले पछाडि चट्टानको भाग चाहिँ अब नदीको दाहिने किनारमा भयो। नदीपट्टि अनुहार फेराउँदाखेरि दाहिने र देब्रे भन्छौँ हामी, होइन, नदी बगेको दिशामा फर्केर बस्यो भने दाहिने र देब्रे भन्छौँ। अनि देब्रेपट्टि चाहिँ त्यही मसिनो माटोहरू, मसिना चट्टानका टुक्राहरू कम्पेरिटिभली भनौँ है, रिलेटिभ रूपमा अथवा त्यहाँ दाँजेको रूपमा हेर्ने हो भने चाहिँ साना साना चाहिँ पुरो के अरे यो बायाँतर्फ भयो, ठुल्ठुला चट्टानका टुक्राहरू चाहिँ दायाँतर्फ थुप्रिए र बायाँतर्फ त्यो मसिना माटाका के अरे मसिना कणहरू अथवा मसिना टुक्राहरू बढी भएको हुनाले त्यहाँ चाहिँ बढी सोइल र सान्साना बाउलरहरू, धेरै ठुला बाउलरहरू त्यहाँ छैनन्, हामीले साइडमा गएर हेर्दाखेरि पनि देखिएन। तलपट्टि छ कि भन्ने आशमा पनि बसेका थियौँ तर त्यो पनि हामीले भेटेनौँ। तलपट्टि पनि 4 मिटर 5 मिटरसम्म पनि हामीले अझै पनि माटो नै भेटिरहेछौँ, अझै ढुङ्गाको चट्टानहरू फेला पार्न सकेको छैन। तर के छ, मिक्स छ, माटो र ढुङ्गाहरू बाउलरहरू चाहिँ मिक्स छ, होइन, मिक्स भएर बसेको छ। अनि अहिले हामीले सुरुमा प्राइमेरी च्यानल चाहिँ जुन पानी पठाउनको लागि चाहिँ हामीले सुरुमा खोलेको ठाउँ भनेको चाहिँ दायाँपट्टि थियो, किनभने दायाँपट्टि चाहिँ त्यो कडा थियो, चट्टानी भाग भएको हुनाले त्यहाँ जानुभएका विज्ञ साथीहरूले सुरुमा त्यसलाई त्यहीँबाट खोल्न ठिक हुन्छ भनेर उहाँहरूले सुरुमा पानी त्यहीँबाट बग्न थालेको ठाउँलाई नै ब्लास्टिङ गरी गरी ठुल्ठुलो पारिदिनु भएको थियो। चट्टान कमजोर भएको कारणले गर्दा धेरै माथिबाट र धेरै शक्ति अर्थात् स्पिडका साथ तल झरेको थियो। पहिरोसँगै चट्टान बगेर आएको हुनाले खोलाले चट्टानलाई बगाउन सकेन र बाँध पनि बन्यो। पानी जम्मा हुन्छ हुन्छ हुन्छ, एन्टिसिजन रेनफल भन्छौँ हामी त्यसलाई, त्यो पानी जम्मा हुन्छ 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 हुन्छ, पानी माटोमा छिर्छ, ढुङ्गाभित्र छिर्छ, रकका चट्टान र दरारहरूभित्र छिर्छ, होइन, अनि छिरिसकेपछि त्यो पानी त एक किसिमले त्यहाँ जम्मा भएर बस्छ र त्यसले जुन फोर्स एउटा बल पैदा गर्छ त्यो बल चाहिँ त्यहाँ अड्किरहन सक्दैन त्यो जमिन, र त्यो जमिन सबै एकैचोटि तल खस्छ। खास चाहिँ खास एउटा सबैजनाले बुझ्ने गरी भन्दाखेरि चाहिँ वैज्ञानिक रूपमा भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भने त्यहाँको पानी पर्ने प्रक्रिया नै अचम्म लाग्दो छ र त्यो लगातारको पानीले चाहिँ त्यहाँ सधैँ पहिरो ल्याउँछ। सुनकोसीको अहिलेको पहिरोको केसमा पनि के भयो भने सुरुका दिनहरूमा 30, 35, 32, 20 पानी परेको छ, त्यसपछि अगस्त 1 र 31 तारिकको चाहिँ पानी हेर्दाखेरि त्यो चाहिँ 70 मिलिमिटरभन्दा बढी छ, एक दिनको पानी 70 मिलिमिटरभन्दा बढी छ। र मेरो अनुसन्धानले के देखाइरहेको छ भने हामीले एक दिनको पानीको एमाउन्टलाई हामीले हेऱ्यौँ भने दुई दिनको पानी, तिन दिनको पानीमा हामीले के देखिरहेछौँ भने 100 मिलिमिटर पानी पऱ्यो भने पनि पहिरो जान सक्नेछ। दुई दिन तिन दिनको पानी लगातार 100 मिलिमिटरको पानी पऱ्यो भने पनि पहिरो जान सक्ने हुनसक्छ। पहिला पानी बगिरहेको ठाउँ अर्थात् प्राइमरी च्यानल र सेकेन्डरी च्यानल अर्थात् सेनाले बनाएको ठाउँबाट पनि पानी घटिरहेको हुनाले बाँध फुट्ने डर नरहेको विज्ञको भनाइरहेको छ। तर अहिले तालको जोखिम भने घटिसकेको अवस्था छैन।
अहिले बजारमा धेरै हल्ला गरेछ होइन, अब मलाई पनि धेरै मिडियाले त्यही सोध्छन् अब के हो यो, हामी चाहिँ तपाईँहरू किन त्यो ताल खोल्नुतिर लाग्नु भएको छ भन्नु, बलियो छ भन्नुहुन्छ अनि ताल खोल्नुतिर लाग्नु भएको छ भन्नुहुन्छ होइन। तर कुरा के भने बलियो छ भन्दैमा तपाईँलाई प्रकृतिले बनाएको कुराको चाहिँ हामीले भर गरेर यसलाई त्यत्तिकै छोड्नु हुँदैन पहिलो नम्बरमा। दोस्रो नम्बरमा त्यहाँ जम्मा जम्मा भएको तालको पानीले अहिले माथिल्लो क्षेत्रमा जुन जहाँ तलाउ परेको छ त्यहाँका जमिनहरूमा माथिल्लो क्षेत्रका जमिनहरूलाई अप्ठ्यारो पारिसकेको छ। त्यो पानीले गर्दा ती सबै जमिनको फेदहरू पहाडको स्लोपको फेदहरू चाहिँ सबै गलिसकेका छन्। त्यहाँ जुनसुकै बेलामा पनि ठुल्ठुलो पहिरोहरू जान सक्ने अवस्था छ अहिले। त्यसैले माथिल्लो क्षेत्रको पहिरोबाट त्यसलाई जोगाउनको लागि, त्यसपछि माथिल्लो बाह्र बिस क्षेत्रको डुबान क्षेत्रलाई विचार गर्न सोच्नको लागि, त्यसलाई हुन नदिनको लागि, त्यसपछि हाम्रो भोटेकोसी नदी र सुनकोसी नदीमा आउने जुन सेडिमेन्ट छ, जुन चाहिँ वर्षेनी चाहिँ जुन बगाएर ल्याउँछ, त्यो जम्मा भएर कहाँ बस्छ भने त्यही तलामा बस्छ। भनेपछि तपाईँ आफै हामी विचार गरौँ, साधारण रूपले पनि विचार गर्दा त्यो त धेरै वर्ष त टिक्नेवाला छैन। तलाउकै रूपमा रहे पनि त्यो धेरै वर्ष तलाउ रहेर हामीले चाहिँ एकदम चाहिँ पर्यटकीय बोटिङ गर्ने दुनियाँ त भन्ने सम्भव हुँदैन कि। त्यत्रो ठुलो नदी भोटेकोसी नदीलाई बिर्सनै भएन नि, त्यहाँ सानो सानसुने नदी आएको छ र त्यो कुलेखानीको ड्याम बनाएको छ, सानो नदी होइन नि, त्यो त धेरै ठुलो नदी हो। अनि त्यसपछि त्यो भोटेकोसी नदीको माथिल्लो क्षेत्रमा ठुल्ठुला हिमतालहरू छन्, ती हिमतालहरू फुट्यो भने के होला, भैँचाल गएको बेलामा फुट्यो भने के होला, होइन? यस्ता कुराहरू मतलब वैज्ञानिक रूपले सोचेर हामीले विचार गर्नुपर्छ। त्यसैले अब हुनसक्छ कि सक्दैन भन्ने कुरा भन्दा पनि तपाईँले अस्थायी रूपमा झट्ट हेर्दाखेरि ओहो कति राम्रो ठुलो ताल, अब यहाँ त बुझ्नु निकाल्नुपर्छ, बिजुली निकाल्नुपर्छ भनी सोच्छौँ, तर त्यस्तो हुँदैन। सुनकोसी क्षेत्रमा जुरे जस्तै पहिरो जान सक्ने जोखिम टरेको छैन। त्यहाँ फरक फरक समयमा पहिरो गएको छ, जुन पहिरो साधारण होइन, भयावह पहिरो जाने सम्भावना अझै छ। ताल परेर बसेको फेदी भागमा बढी जोखिम हुने हुन्छ, त्यसैले यस्तो ताल राख्न नहुने अर्थात् अस्थायी ताल सधैँ राख्न सम्भव नरहेको नेपाल सरकारको कार्यदलका सदस्य तथा नास्टका प्राज्ञ डाक्टर रञ्जन कुमार दाहाल बताउनुहुन्छ। त्यो ताल अब त्यतिकै छोडिदियो, मानिलिनुहोस् अहिले त्यतिकै छोडिदियो भने त्यो तिन चार वर्षमा सबै पुरिएर एउटा सम्म जमिन बन्न थाल्छ, त्यहाँ देखिन थाल्छ होइन, फ्ल्याट एरिया बन्छ, सबै पुरिन्छ। अब त्योभन्दा पनि अहिले ठुलो कुरो के भने हाम्रो उद्देश्य त त्यहाँ भएको पानीको लेभल घटाएर त्यहाँ रिस्क कम पार्नु छ। तलाउमा पानी भइराख्नु भनेको माथिल्लो क्षेत्रमा जहाँ तलाउ छ त्यसको वरिपरिका जमिनहरूमा चाहिँ भिराला जमिनहरू छन् त्यो जमिनमा पानीको मात्रा बढ्नु हो। पानीको मात्रा बढ्नु भनेको पहिरो जानलाई सजिलो बनाउनु हो, त्यसैले त्यो रिक्स बनाउनु राम्रो भएन। अनि अर्को नम्बरमा त्यो तलाउलाई यत्तिकै छोडिदिने हो भने अकस्मात यदि ठुलो पानी पऱ्यो भने माथि भोटेकोसीको माथितिरबाट पऱ्यो भने यो बाह्र बिसे बजारको लागि अर्को समस्या आउँछ। त्यसैले त्यो सबै समस्याहरूबाट मुक्त गराउनको लागि हामीले जतिसक्यो चाँडो तलाउको पानी घटाउनुपर्छ भन्ने हामी चाहिँ विश्वास राख्छौँ। अब तारलाई चाहिँ के गर्ने भन्ने कुरामा, अब त्यसलाई के गर्ने त भन्दा त्यसलाई हामीले सकेसम्म पानीको लेभल घटाएर अब 20 मिटर 25 मिटर कतिसम्म घटाउन सकिन्छ, ड्यामको लेभल घटाएर पानी बाहिर निकालिदिने र त्यसपछि अब त्यहाँ एक किसिमको प्राकृतिक रूपमा बनेको ड्याम छ, त्यो ड्यामलाई इन्जिनियरिङ हिसाबले त्यसलाई कसरी चाहिँ बलियो बनाउन सकिन्छ त्यो बनाएर राख्न सकिन्छ र त्यसलाई चाहिँ एउटा पानीको एउटा हामीलाई के पायो भने हामीले हेड पायौँ नि त एक अकस्मात सुनकोसी नदीमा चाहिँ नदीको लेभल बढ्यो र पानीको हेड हामीले पाउँछौँ। त्यो हेड पाउनु भनेको अब शान्तिनो रूपमा 30-40 मिटरको हेड डिफ्रेन्स पाइन्छ सानो डिस्टेन्समा भने, त्यसलाई प्रयोग गरेर पछिका दिनहरूमा हाइड्रो पावर बनाउन सक्ने चान्स चाहिँ रहन्छ। तर तलाउकै रूपमा राख्नलाई चाहिँ हामीलाई धेरै समस्याहरू छन्, त्यो चाहिँ एकदम बुझ्नुपर्ने कुरा हो। यसरी आएको पहिरोले त्यहाँका जलविद्युत आयोजनालाई पनि निकै नै क्षति पुर्याएको छ, जलविद्युतको टावरलाई पनि प्रभावित तुल्याएको छ, जसले गर्दा देशमा लोड सेडिङ बढेको छ। अब सानीमा हाइड्रो पावर अहिले पनि त्यस्तै अवस्थामा छ, उहाँहरूले चाहिँ झन्झन 25-25 मिटर जति चाहिँ उहाँहरूले चाहिँ सोचिरहनु भएको छ, उहाँहरूको ड्यामको लेभल 25 मिटर घट्न सक्यो भने उहाँहरूको हाइड्रो पावरले काम गर्छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। त्यसैले मलाई चाहिँ के लागिरहेको छ भने अब सायद हामीले चाहिँ त्यही रूपमा पानी ड्यामको लेभल घटाउनु पर्छ र त्यसैको लागि हामीले अगाडि काम गर्नुपर्छ र नेपाली सेनाले त्यही रूपमा एउटा दीर्घकालीन सोच बनाएर अहिले काम गरिरहेको छ। एकै दिनमा सबै काम हुन सक्छ भने चाहिँ हामीले सोच्दै नसोचौँ। अहिले हामीलाई सबभन्दा बढी जरुरी भएको भनेको बाटो हो, जुन चाहिँ हाम्रो 12-20 भन्दा माथिका सबै क्षेत्रहरू चाहिँ हाम्रो सम्पर्कबाट टुटेका छन् नि, त्यो टुटेको चाहिँ रोक्नको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले जतिसक्यो चाँडो बाटो खोल्नुपर्छ भन्ने मैले विश्वास गरेको छु।
यसरी आएको भीषण पहिरोले जनधनलाई निकै नै क्षति त पुर्यायो नै, तर नदीलाई थुनेर ताल बनाएपछि त्यसले निम्ताउन सक्ने ठूलो क्षतिलाई तत्कालै रोकेको भए तापनि हाम्रो देश प्राकृतिक विपदको भयावह जोखिममा रहेको कुरालाई बिर्सन हुँदैन। सम्बन्धित निकाय भनेर हामी कल्ला भन्ने त यो ठाउँ भनेर कल्ला भन्ने हामीले भन्नुहोस् न, जस्तो हामीलाई विपद सम्बन्धी ज्ञान के अरे हाम्रो अनुभवलाई लगेर हामीले बताउने कहाँ त, अहिले यो सबभन्दा ठुलो प्रश्न हो क्या। हामीले कल्ला गरेर भन्ने त यो विपदमा तिमीले यो कुराहरू पत्ता लगाएका छौ, तिमीले पहिरोको बारेमा पत्ता लगायो, तिमीले बाढीको बारेमा पत्ता लगायो, तिमीलाई यस्तो भइरहेको थाहा छ, यो भैँचालोमा यस्तो हुनेवाला छ, पहिरो के अरे पानी धेरै पर्दा यस्तो हुनेवाला छ भन्ने थाहा पाएर पनि हामीले भन्ने कसलाई त हो यो कुरा के भने, हामीले पहिला सुरुका दिनहरूमा हामीलाई थाहा थिएन यो कुरा, जस्तो के भने नेपाली वैज्ञानिकहरूको हैसियत त्यस्तो हुन्छ होला भन्ने नै कसैले सोच्न सकेन जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि हामीले काम गऱ्यौँ, पत्ता लगाइसकेपछि अब बिस्तारै अब अहिले ज्ञान हुँदै आयो, यो त भन्नुपर्ने कुरा हो, यो त बताउनु पर्ने कुरा हो भने पक्कै पनि मैले त गल्ती गरेको छु नि, मलाई थाहा छ यो मैले गल्ती त चिच्चाई भन्नुपर्थ्यो यो कुरा, तर मैले पनि त्यसलाई हल्का रूपमा लिएँ किनभने यो हाम्रो साधारण कुरा सधैँ भइरहेको छ, यस्तो पहिरो जाने कुरा भइरहेको छ, यो पहिरो जाँदैछ तिमीहरू यहाँ यस्तो हुन्छ भनेर भन्दाखेरि मान्छेलाई चाहिँ एक किसिमको डर त्रास पैदा हुन्छ नि त, कहिले जान्छ भनेर त म त भन्न सक्दिनँ नि त, अहिले जान्छ त म भन्न सक्दिनँ त, होइन यही दिनमा यो दिन हो यो मितिमा जान सक्छ त हामीले भन्न सक्दैनौँ, तर हामीले के भन्न सक्छौँ भने पानी परेपछिको अवस्थामा यसरी पहिरो जान्छ भनेर हामी भन्न सक्थ्यौँ। अब त्यही कुरालाई हामीले चाहिँ के भने एउटा बताउन नसकेको अथवा त्यो चाहिँ सम्बन्धित ठाउँमा हामीले पुर्याउन नसकेको पक्कै पनि हो, र सम्बन्धित ठाउँ भन्ने कहाँ भन्ने कुराको चाहिँ हामीलाई एउटा ठुलो दुविधा त आफ्नो ठाउँमा छँदैछ। त्यसैले अध्ययन र अनुसन्धान पनि प्राकृतिक विपदलाई रोक्ने तथा न्यूनीकरण गर्ने महत्त्वपूर्ण पक्ष हो। अहिले सुनकोसीमा पानीको सतह घटाउने र बाटो सुचारू हुने कामहरू भइरहेका छन्। सायद आवश्यक स्रोत र साधनहरू तत्कालै उपलब्ध हुन सकेको भए अझै योभन्दा चाँडै काम हुने थियो होला, जसले गर्दा पहिरोले गर्दा समस्यामा परेका लगायत आम जनतालाई सहज र सजिलो हुने थियो। ड्यामको पानी घटाउनुको प्रमुख घटना ढिलो हुनुको कारण सबै वैज्ञानिक तवरले काम गर्नुपर्ने भएको हुनाले, इन्जिनियरिङ प्रयोग गर्नुपर्ने भएको हुनाले, र तल्लो तटीय क्षेत्रमा पनि नाश धेरै नहोस् भन्ने कुराको लागि पनि विचार गर्नु पऱ्यो। तल पानी एकैचोटि आइदिएर नाश गऱ्यो भने के गर्ने, धेरै चलाउँदा तपाईँको ड्याम फुट्दियो भने के गर्ने, वात्तै ड्याम फुट्दियो भने के गर्ने, होइन ड्याम त बलियो छ त भनेका छौँ हामीले, तर त्यसलाई अनावश्यक रूपले जे पाए त्यही गरेर चलाउनु पनि त भएन नि, त्यसलाई हिसाब किताब गरेर यसले यो गर्दा यस्तो खालको समस्या आउँछ, यो तलको माटो यस्तो छ, यो माटो यस्तो हुनसक्छ भन्ने अनुमान गरेर त्यो माटो कसरी बग्छ, त्यसले के त्यो चाहिँ ड्याममा कस्तो खालका चाहिँ भित्रभित्र कस्तो खालको कामहरू भइरहेको छ, पानी कसरी भित्र छिरिरहेको छ, सबै विचार गरेर मात्रै त्यसलाई खोल्नुपर्ने भएको हुनाले विचार गरी गरी खोल्दाखेरि समय लागेको हो। र अर्को समय लाग्नुको अर्को पछाडिको अर्को प्रमुख कारण चाहिँ भनेको चाहिँ के भने हामीसँग मसिन जुन खोल्ने ठुल्ठुला मसिन हामीलाई चाहिन्छ त्यो मसिन पनि कम भएको छ, त्यो पनि भइदियो भने अझ राम्रोसँग चाहिँ काम चाँडै हुन्छ, यस्तो गर्ने भनेर यसरी काम गर्ने भनेर थाहा हुन्छ, तर त्यो काम गर्नको लागि मसिन थोरै भएको हुनाले हामीले चाहिँ चाँड चाँडै काम गर्न सक्दैनौँ र समय लाग्छ। विशेष गरी वर्षायाममा पहिरो जाने खतरा हुने हुन्छ, जसका लागि पानीको व्यवस्थापन नितान्त आवश्यक छ। प्राकृतिक विपदका बेला आवश्यक स्रोत साधन विपद व्यवस्थापन नीति नियम मार्फत प्रभावकारी उद्धार गर्न सकिन्छ। अब त्यहाँ दुई किसिमको पहिरो खस्नेको स्टेजहरू दुई किसिमको छ, होइन दुई किसिमको छ, एउटा माथिल्लो तहबाट तल खस्छ अनि तल गुड्किँदै तल आउँछ, अनि त्यहाँ तल हामीले सडक बनाउनु पर्छ हामीले सोचेका त त्यही नै हो। त्यसले तल्लो तहमा सडक बनाउनको लागि हामीले अलिकति ठाउँ तयार पारिसकेपछि हामीले हाम्रा त्यस्ता खालका हाम्रा अनि मैले नै त्यो टेक्नोलोजीलाई नेपाल भित्राएको छु, अहिले हामीले रक फलका प्रोटेक्सन टेक्न चट्टान खस्ने लाई रोक्ने खालका टेक्नोलोजी हामीसँग छ, अब त्यो टेक्नोलोजी मैले नेपालमा भित्राइसकेको छु, त्यसरी हामीले त्यो टेक्नोलोजीलाई प्रयोग गर्न सक्छौँ र त्यसलाई चाहिँ रोकआउट गर्न सक्छौँ। म यसको लागि नेपाल सरकारका सम्बन्धित निकायहरूसँग म आफैले पनि यसलाई पहल गर्छु, र माथिल्लो पहिरोको दुईवटा स्टेजमा जुन त्यो चट्टानहरू खस्ने अब ठुल्ठुलो पहिरो खसेर नाश गर्ने भन्ने कुरो चाहिँ अब अहिले के अहिलेलाई त्यो टरेको छ, तर सानसाना चट्टानका टुक्राहरू चाहिँ गुड्किएर आइरहन्छन्, त्यसले तिनीहरूलाई रोक्नको लागि चाहिँ हामीले ब्यारियरहरू बनाउन सक्छौँ, र त्यसको चाहिँ डिजाइनहरू म आफै लागेर गरिदिन सक्छौँ हामी, र गर्न सक्छौँ, र हामीले चाहिँ त्यसको लागि काम अगाडि पनि बढाइसकेका छौँ। त्यसैले वैज्ञानिक अध्ययन अनुसन्धान गरी कडी कडाईका साथ कानुनलाई अवलम्बन गर्नाले प्राकृतिक विपदबाट हुने जोखिमलाई न्यूनीकरण गर्न सकिने आश गर्न सकिन्छ।
आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत बनाउन मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो विज्ञान प्रविधि@nast.org.np। र यो कार्यक्रमलाई यहाँहरूले नास्टको वेबसाइट www.nast.org.np पनि हेर्न सक्नुहुन्छ। हस्त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।